नमस्कार दर्शकबिन्द, स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकबिन्द, आज फेरि नेपालको आकाशमा एउटा विमान दुर्घटना भएको छ। हुम्लामा तारा एयरको ट्विन अटर विमान दुर्घटना भएको छ। यस विषयमा हामी तपाईँलाई पछिल्लो जानकारी यस भिडियो रिपोर्टमा दिँदैछौँ। दर्शकबिन्द, हुम्लाबाट सुर्खेत उड्न लागेको तारा एयरको 9NMBS कल साइन भएको ट्विन अटर विमान दुर्घटना हुँदा चालक दलका सदस्यसहित 16 घाइते भएको खबर प्राप्त छ। हुम्ला विमानस्थलबाट सुर्खेत उड्नको लागि रनवेमा कुदिरहेको जहाजको पाङ्ग्रा पङ्चर भएको र रनवेको दक्षिण भेगमा पुगेको थियो। जहाजको नोज कुच्चिएको अवस्थामा देखिएको छ, यो हामी तपाईँलाई पनि देखाइरहेका छौँ। र यसरी नै जहाज दुर्घटना भएको छ। हुम्ला विमानस्थलबाट उडान भर्नका लागि रनवेमा दौडिएर टेक अफ लिन खोज्दा टेक अफ लिन नसकेपछि विमान दुर्घटनामा परेको हो। प्रदेश नम्बर 6 प्रहरी प्रमुख एआइजी रणबहादुर चन्दले सञ्चार माध्यमहरूलाई यसरी जानकारी दिनुभएको छ। उहाँका अनुसार विमानमा सवार 2 प्रहरीसहित क्याप्टेन बसन्त लामा, को पाइलट अनुप गुरुङ र एयर होस्टेज श्रेया श्रेष्ठ समेत घाइते हुनुभएको छ। उहाँहरूको टाउकोमा चोट लागेको छ। अन्य 11 यात्रु भने सामान्य अवस्थामा रहनु भएको छ। उहाँहरूको हुम्ला सिमीकोट अस्पतालमा अहिले उपचार भइरहेको छ। घाइतेहरूको उद्धारका लागि हेलिकप्टर पठाइएको उहाँले जानकारी दिनुभएको छ। जहाजमा चुनावका सुरक्षाका लागि 13 जनपथ प्रहरी पनि सवार थिए। उनीहरू चुनाव सकिएपछि सुर्खेत ओर्लिँदै थिए। यसरी नेपालमा फेरि अर्को जहाज दुर्घटना भएको छ। मानवीय क्षति कम भए पनि जहाज दुर्घटना भइरहेका यस्ता घटनाहरू एकपछि अर्को गर्दै आइरहेका छन्। दर्शकबिन्द, वास्तवमा नेपालमा किन यति धेरै जहाज दुर्घटना हुने गर्दछ? हामीले नेपालका एकजना वरिष्ठ विमान चालक विजय लामासँग कुराकानी गरेका छौँ। यो पनि हामी तपाईँ माझ देखाउन चाहन्छौँ। स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। धन्यवाद। तपाईँ एउटा अनुभवी पाइलटको रूपमा पनि चिनिनुहुन्छ नेपालमा, र पछिल्लो समय नेपालको आकाश एकपछि अर्को गर्दै असुरक्षित हुँदै गएको भनेर एउटा चाहिँ चिन्ताको विषय पनि भन्दै गएको छ, र यो वास्तवमा हेर्दाखेरि हो पनि। यस्तो किन हुन्छ, तपाईँको अनुभवले के भन्छ यसलाई? माइन्ड भने चाहिँ तपाईँको प्रश्नै अलि मिलेन। किन भन्दाखेरि आकाश असुरक्षित कहिले पनि हुँदैन। विमान सेवाहरूले गरेका कामहरू, यहाँका नियमहरू, नीति नियमहरू असुरक्षित भन्दाखेरि चाहिँ अलिक ठिक, यहाँ काम गर्ने शैली असुरक्षित भन्दा ठिक हुन्छ जस्तो लाग्छ। आकाश आफैमा असुरक्षित छैन। यहाँ त हामीहरूले बुझ्नुपर्ने कुरा के भइरहेको छ भनेर, यो समय यो नेपालमा मात्रै होइन विदेशमा पनि भइरहेछ, तर हाम्रो ठाउँ नै विकट ठाउँ छ। यहाँ धेरै चिजहरूमा इम्प्रुभमेन्ट ल्याउनुपर्छ, सुधार ल्याउनुपर्ने भएको छ, भइरहेछ, नभएको होइन। तर जुन गतिमा हुनुपर्ने यो सुधार, त्यो नभएको कारण पनि आज तपाईँहरूले यस्तो एउटा पछि अर्को, अर्को पछि अर्को दुर्घटनाको समाचार सुनिरहनु भएको छ। यो व्यवस्थापकीय पक्षहरू भयो र यावत अरू पनि समस्याहरू छन् नि, त्यसले गर्दाखेरि पनि एउटा आकाश असुरक्षित भनेर एउटा पर्यावाचिक शब्द प्रयोग गरिएको हो यसलाई, होइन, प्रष्ट गर्न खोज्यो। र वास्तवमा यो विमान दुर्घटना हुनुको कारणहरू चाहिँ के छन् र तपाईँको अनुभवले के भन्छ, त्यो बुँदागत रूपमा अलिक प्रष्ट पारिदिनुहोस् न। मानव त्रुटि, तर मानव त्रुटि भन्ने बित्तिकै यहाँ सबले विमान चालकलाई मात्रै इङ्कित गर्छ, होइन, त्यो चाहिँ गलत हो। मानव त्रुटि यस अर्थमा हो कि त्यो जहाज बनाउने पनि मानव जाति नै हो, त्यो नियम बनाउने मानव नै हुन्, त्यो नियम पालना गर्नुपर्ने मानव नै हुन्, त्यो उडाउने पनि मानव नै हुन्, गुडाउने पनि मानव नै हुन्, बोक्ने पनि मानव नै हुन्, होइन। त्यस कारण कतै न कतै त्यो मानव त्रुटि भएको हुनाले नै यो भएको हो। तर यी सबै कुरालाई कन्ट्रोल गरेर लानु सक्ने स्थिति छ। त्यो भनेको कस्तो भने, नियम नियमलाई कडा गरेर मात्रै हुँदैन, बाँध्नु सक्नु पऱ्यो, नियममा राख्नु पनि सक्नु पऱ्यो। तपाईँ हामीले अहिले हेर्छौँ नि नेपालमा मापसे, आखिरमा चाह्यो भने त सक्दो रहेछ नि त। त्यो संयन्त्र नै एकदमै कडा भएको हुनाले भयो। हिजोसम्म हर्न मार्थ्यो जताततै, आज हर्न मारेको पाइँदैन, होइन, नियरली जिरो भइसक्यो हो। किन भन्दा फाइन छ, कडा, मान्छेको मनमा डर छ। अहिले आएर बाटो क्रस गर्ने कुरा आइरहेछ। बाटो क्रस गर्ने भने मिडियाहरूलाई, म तपाईँ मिडियामा भएकाहरूलाई, तपाईँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने, सिभिल सोसाइटीले पनि मद्दत गर्नुपर्छ। 3 करोड जनताको निम्ति कति हजार ट्राफिक छ, उहाँहरूले रात दिन काम गरिरहनु भएको छ। उहाँहरूलाई हामीले सहयोग गर्ने कि उहाँहरूलाई गाली गर्ने? यो देशमा खालि सहयोगै गर्नुपर्ने हुन्छ। र बुदागत रूपमा कुराकानी गर्नुपर्दाखेरि, जति विमान चालक दलका सदस्यहरू छन् नि नेपालमा,
व्यक्ति वास्तवमै सम्पूर्ण रूपमा दक्ष र क्षमतावान छन्। तपाईँले कोसँग कुरा गरिदिनु हुन्छ? यो एउटा विमान चालक जसले अन्तर्राष्ट्रिय विमान क्षेत्रमा उडाइरहेछ, म छैन चाहिँ मैले अघि नै पनि भने एउटा अनुभवी पनि हुनुहुन्छ। र नेपालको एउटा यस्तो विकराल अवस्था छ, एउटा चिकित्सक क्षेत्रमा पनि फर्जी चिकित्सक फेला पर्छ, झोले शिक्षकहरू फेला हुन्छन्, खेताला शिक्षकहरू हुन्छन्। त्यो समस्या तपाईँको क्षेत्रमा छ छैन? छैन, थियो छैन। तर यहाँ यहाँ कुरो के भयो भने अनुभवको कुरा पनि आउँछ, शिक्षाको कुरा पनि आउँछ, ठाउँको कुरा पनि आउँछ। यो भौगोलिक क्षेत्र यो हेर्नुहोस्, यो यस्तो विकराल ठाउँ छ। यो ठाउँमा उड्नु भनेको नै ठुलो कुरो हो। नेपाली विमान चालकले गएर संसारको कुनै पनि भूभागमा उडाउन सक्छन्, तर कुनै पनि अन्तर्राष्ट्रिय विमान सेवामा भएका विमान चालकले नेपालमा आएर उडाउन सक्दैनन्। यो सत्य हो, यो ध्रुव सत्य हो, होइन? र त्यो भन्दा भन्दै यहाँ विमान चालकको कमी कमजोरी भन्नु तपाईँहरूको आफ्नो ठाउँमा सही हो। किन भन्दाखेरि हामी कतिपय कुरोमा, ट्रेनिङको कुरामा अलिकति पछाडि पो हो कि जस्तो लाग्छ, तर होइन। किन होइन भन्दाखेरि क्रास हुँदै गएपछि कता न कता दोष दिँदै जानुपर्छ। दोष त कसलाई दिन चाहन्छु भन्दाखेरि दोष दिने नै हो भने सबैलाई दिनु सक्नुपर्छ। नेपाली त नेपाली भावना र नेपाली स्थानमा नेपालीले नै काम गरेको हो नि त। एउटाले अर्कोलाई सपोर्ट गर्ने कि एउटाले अर्कोलाई के अरे डिस्करेज गरेर जाने? नेपाली विमान चालकहरू सक्षम छन्, म दावीका साथ भन्छु। नेपाली विमान चालकहरू सक्षम छन्, त्यसलाई एक पाटोमा राखौँ। र उनीहरूले जुन प्रविधि प्रयोग गरेर आकाशमा विमान उडाइरहेका छन् नि, त्यो प्रविधि कतिको समय सुमाउँदो छ, परिवर्तित कतिको छ, त्यसमा फल्ट हो भन्न खोज्नु भयो? त्यो प्रविधि भन्ने चिज त ल्याउने कसले? अपरेटरले ल्याउने, त्यो नियममा राख्ने कसले? क्यानले राख्ने हो, मन्त्रालयले हेर्नुपर्ने चिज हो। विमान चालकलाई त जे दियो त्यो उडाउनु पर्छ, उसको पेसा हो। र विमान चालकले दे त भनिरहेको छ नि, दिनुपर्ने निकाले दिनु पर्यो। अहिले हाम्रो आकाशमा जति विमान उडिरहेका छन् र जुन प्रविधिको प्रयोग भइरहेको छ नि, यदि यही प्रविधिको प्रयोग भइरह्यो भने जति अब लगभग चाहिँ आज पनि विमान दुर्घटना भयो भनेर समाचार प्राप्त भएको छ, यो क्रम अझै बढ्दै जान्छ कि के आकलन गर्न सकिन्छ यो अवस्थामा? यो यही कारणले भएको भनेर अहिले तपाईँ हामी बोल्नै मिल्दैन। प्रविधिको कारण हो कि अब पनि कारण, कुन कारणले विमान दुर्घटना भइरहेको छ भनेर यदि निक्युअल नगर्ने हो भने कति विमान दुर्घटना हामीले सौँ भने विमान दुर्घटना हुन्छ र एउटा छानबिन आयोग पनि गठन हुन्छ, समिति पनि, उसले चाहिँ एउटा चाहिँ प्रतिवेदन पनि ल्याउँछ, केही न केही त ल्याउँछ र त्यसमा उल्लेख पनि गरिएको हुन्छ यी कारण भनेर, र त्यो कारण सम्बन्धित पक्षले यदि चाहिँ निक्युअल गरेर समस्या समाधान गर्दैन भने यो त दोहोरिने नै भयो है, दोहोरिरहन्छ यो। जबसम्म अघि मैले तपाईँलाई मापेसको कुरा गरेँ भने नियम बनाउने, नियम पालना गराउनु नसक्ने कुरा हो भने यो बन्दैन। यहाँ नियम पनि बनाउने, पालना पनि गराउने, छडी पनि हान्नु पऱ्यो, पापा पनि दिनु पऱ्यो, अनि मात्रै चल्छ यो देशमा। अहिले प्रजातन्त्रको नाममा जसले जे गरेर छाडातन्त्र गरेर बसेर चल्दैन यहाँ। कुनै एक खेमालाई गाली गरेर पनि हुँदैन, सिभिल एभिएसनलाई मात्रै गाली गर्ने, विमान चालकलाई मात्रै गाली गर्ने, इन्जिनियरलाई मात्रै हुँदैन। यो त सबै मिलेर जसरी यो देशमा एउटा समय थियो नि त आन्दोलन, होइन? अनि त्यसपछि तपाईँको भूमिगत भएका माओवादी मित्रहरू माथि आएर जसरी देश नै चलाउनु सक्षम भयो उहाँहरू, होइन? त्यस्तो हामी पनि त हुन सक्छौँ यहाँ। तर के हो भन्दा डायलग हुनु पऱ्यो, मिल्नु पऱ्यो, मिलेर मात्रै बनाउनु पऱ्यो। अनि यो प्राविधिकीय पक्ष पनि भयो, भौगोलिक विकटता र यस निम्त्याएका जटिलताहरू कस्ता छन् नेपालमा? त्यसको त कुरै नगरौँ, विकास त खालि सहरहरूमा मात्रै भएको छ, विकट ठाउँमा पनि विकास लानु पऱ्यो। अब म भन्छु नि तपाईँलाई, अब नेपाल सरकार सचेत हुनु परेन यो कुरामा, बास कुरा त्यहीँ आउँछ। यस्तो पनि भूभाग छ नेपालमा जहाँ मान्छेहरू गाडी थाहा छैन, उनीहरूलाई प्लेन चढ्न बाध्यता छ र उनीहरूको चाहिँ दैनिकी उपचार गर्न सदरमुकाम आउनु पऱ्यो भने पनि उनीहरूलाई जहाजै चढ्नुपर्ने बाध्यता छ र उसको चाहिँ जति नै लाग्ला, र त्यस्तो अवस्थामा र ती ठाउँमा पनि जति विमान छन्, जति धावन मार्गहरू छन्, ती के सुरक्षित छन्? सुरक्षित बनाइदिनु पर्यो, केही केही हदसम्म राम्रो बनाउँदैछन्, तर पुगिसकेको छैन त्यो अवस्थामा। अनि जति सुगम भेग भनिएको छ नि, बजारी क्षेत्रहरू,
यो पहाडी भेकको पनि सुगम क्षेत्र अनि तराईका क्षेत्रहरू यी सुगम छन् र यी चाहिँ सुरक्षित छन्। अझै पनि पुगेको छैन, अझै पनि पुग्नुपर्ने स्थानमा गन्तव्यसम्म पुग्न सक्नु भएको छैन उहाँहरू, अझै बनाउनु पर्ने कुरा धेरै छन्। अब म तपाईँबाट अर्को कुरा के प्रश्न हुन चाहन्छु भन्दाखेरि, जस्तै नेपाल विद्युत प्राधिकरणको कुरा गरौँ, कि केही समय अगाडि कुलमान घिसिङ आउनुभयो, तपाईँले पनि एउटा उज्यालो नेपाल चलचित्रमा अभिनय पनि गर्नुभएको छ होइन, तपाईँ पनि जानकार हुनुहुन्छ। एउटा सक्षम चालक चाहिएको हो कि नियम नै नभएको हो कि, र त्यो नियमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने क्षमतावान व्यक्ति नभएको हो कि? क्षमतावान व्यक्ति नभएको, सक्षम विमान चालक सबै छन् यहाँ। सरकारको नीति पनि पर्याप्त मात्रामा छ, यदि त्यो चाहिँ सही तवरले लागू भयो भने कार्यान्वयन गर्न सक्नु पऱ्यो, कसैलाई छाडापनमा छोड्नु भएन, चाहे त्यो अपरेटर होस्, चाहे त्यो विमान चालक होस्, चाहे त्यो प्यासेन्जर होस्, चाहे त्यो इन्जिनियर जोसुकै होस्, नियम बनाएपछि नियमलाई पालना गराउन सक्नु पऱ्यो। तपाईँ लोकप्रिय व्यक्ति पनि हुनुहुन्छ, एउटा सफल चालक पनि हुनुहुन्छ विमानको, तपाईँहरूको भूमिका कस्तो हुन्छ यसमा, यो जुन नीति नियमहरू छन् नि यसलाई एकदम प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि? मलाई त्यस्तो ओदामा लगेर राखिदिने हो भने त म काम गर्छु, तर उहाँहरू हामीलाई लानुहुन्न उहाँ, किनभने म स्पष्ट वक्ता छु, मैले बोल्दा उहाँलाई पोल्छ, त्यस कारण त्यो पोल्नुभन्दा अगाडि नै मलाई उहाँहरूले निकालेर टाढो राख्नुहुन्छ। मेरो 33 वर्षको अनुभव उहाँहरूलाई चाहिँदैन, हिजो आएको विदेशी 3 वर्ष 4 वर्ष पनि काम नगरेको पढेको भरमा आएको विदेशी अथवा यस्ता कसैको सिफारिसमा उहाँहरूको चाहिँ कुरा खानुहुन्छ, उहाँहरूले हाम्रो कुरा खानुहुन्न उहाँहरूले। तपाईँ नागरिक उड्डयन प्राधिकरण जुन छ त्यसको नेतृत्व सम्हाल्न पाउनुभयो भने, यो जसरी नेपाल विद्युत प्राधिकरणमा आमूल परिवर्तन भयो नि, त्यसको महसुस गर्न पाउँछन् जनताले? डेफिनेटली पाउँछ, किन पाउँदैन, बुझेको छु, बुझेको छु कुन घाउले बढी दुखेको छ, त्यो घाउ बढी त्यहाँ मलम लगाउने काम गर्छु, बनाइदिन सक्छु। हामी कामना गर्छौँ तपाईँ जस्तै एउटा चाहिँ सक्षम नेतृत्व नागरिक उड्डयन प्राधिकरणले पाओस्, र यी जति दुःखद घटनाहरू सुन्नुपर्छ नि यी न्यूनीकरण हुँदै जाउँ। थ्याङ्क यू भेरी मच, डेफिनेटली राम्रो हुन्छ, नेपालमा बसेर नेपालीले नेपाली विमान सेवामा नै उडिदिनुपर्छ भन्ने मेरो मान्यता हो, र कुनै कमी कमजोरी छ त्रुटिहरू छ भन्नेलाई औँलाइदिनुपर्छ, तर औँलाउने बेलामा त नराम्रो त खराब भन्नुको निम्ति त्यस पछाडि कुनै लजिक पनि हुनुपर्छ, त्यतिकै आएर त झुर त नराम्रो भन्नु चाहिँ पाइँदैन। हस्, यो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई मुरी मुरी धन्यवाद। थ्याङ्क यू सो मच, धन्यवाद।